प्रस्तुत छ उपन्यास लुनाको 6औं भाग। भास्करको गाडी पार्किङमा गएर फेरि उही ठाउँमा रोकियो। गाडीबाट उत्रेर भास्करले सिगरेट र लाइटर पकेटबाट निकाले। सिगरेट सल्काउँदा सल्काउँदै उनको आँखा दोस्रो तलामा पर्न गए। दोस्रो तला झ्याल र दिलको चैन उडाएकी लुना सबै यथावत थिए। राखेका सामानहरू पनि उस्तै। कपालको ठूलो जुरो बनाएकी लुनाले रानी रंगको साडी र रानी रंगकै मिल्दो ब्लाउज लगाएको झ्यालबाटै प्रष्ट देखियो। साडीमा धप धप बलिरहेकी लुनालाई भेटेर कुरा गर्न भास्करको मन आतुर भयो। ऊ हतार हतार सल्काइरहेको सिगरेट निभाएर भित्रतिर लाग्यो। लुना साथीहरूसँग आफ्नो काममा व्यस्त थिए। भास्करले ढोकामा आएर निकै बेर उसको व्यस्ततालाई अझ व्यस्तताका साथ हेरिराखे। लुनाले चालै पाइन। ऊ साथीहरूसँग हाँसो र ठट्टा गर्दै थिए। साथीहरूले पनि भास्कर आएको पत्तो पाएनन्। कुराको बीट मार्दै लुना वार्डमा जानका लागि निस्किए। लुना ढोकामा पुग्दा भास्करलाई ढोकामा ठिङ्ग उभिएको देखेर अत्ताली र साडीले अनुहार छोपी। भास्करले बाटो छोडिदिए। ऊ साडीले मुख छोपेरै लुसुक्क त्यहाँबाट निस्किए। लुनाजी, 2 बजेपछि ट्रमा सेन्टरका बिरामीहरूलाई हेर्नुपर्छ है आज, भास्करले मुस्कुराउँदै भने। उही मन हर्ने गालामा खोबिल्टाहरू बनाएर हस भन्दै लामो करिडोरमा लमक लमक हिँड्दै गई लुना। करिडोरले बीट नमारुन्जेल उनले पनि लुनाको शरीरबाट आएको पर्फ्युमको सुगन्धलाई महसुस गरिराखे र आफ्नो क्याबिनतर्फ लागे। भास्कर अर्थोपेडिक सर्जन थिए। उनी ट्रमा सेन्टरमा जाँदा पालै पालो नयाँ डाक्टरहरूलाई लिएर जान्थे। आज उनको रोजाइमा लुना परेकी थिए। त्यसैले भास्कर भन्दा अघि नै लुना ट्रमा सेन्टरमा पुगेर बिरामीहरूलाई चेक गर्दै थिए। भास्कर एकछिनपछि आएर लुनाको नजिक हुँदै बिरामी चेक गर्न थाले। साथमा नर्सहरू पनि थिए। सबै बिरामीहरूलाई चेक गरिसकेपछि भास्करले लुनाको छेउमा आएर बिस्तारै सोधे, लुना, आज साँझ कफी पिउन समय मिलाउन सक्छौ? खै डाक्टर साहब, उसले दोधारे जवाफ दिए। तिमीसँग सानो काम छ लुना, सक्छौ भने मिलाउन है, भास्करले अनुरोध गरे। हेरौं के हुन्छ डाक्टर साहब। फेरि दोधारे जवाफ दिएर लुना उसको नजरबाट दूर हुन पुगी। अब के भन्नु डाक्टर, मैले जीवनमा पहिलो र अन्तिम प्रेम सिर्फ विवेकसँग गरेकी थिएँ। ऊ मेरो जीवनमा नहुनुको मतलब यो होइन कि म अरूसँग प्रेम गर्न सुरु गरौं र विवाह गरौं। यो मेरो नैतिकताले दिँदैन डाक्टर साहब। लुनाले गहभरि आँसु बोकेर भक्कानिँदै भास्करलाई भने। भास्करले ज्यादै कर गरेपछि ट्रमा सेन्टरमा राखेको प्रस्तावलाई लुनाले 1 हप्तापछि स्वीकार गरेर यति बेला उनीहरू दरबार मार्गको एउटा क्याफेमा पुगेका थिए। लुना, सुन न, हेर, तिम्रो मर्म मैले राम्ररी बुझेको छु। तर कुरा के भने नि, गलत मान्छेलाई प्रेम गरिरहनु आफैप्रति अन्याय हो लुना, यो पनि बुझ्नुपर्छ तिमीले, उनले लुनालाई सम्झाए। ठिक छ डाक्टर, मलाई आफूप्रतिको अन्याय नै प्यारो छ, किनभने मेरा छोराछोरीले आमा त गुमाएका छैनन् नि कम से कम। लुना, हेर, तिम्रा छोराछोरी र तिमीलाई म आफ्नो नाम दिन्छु, यति भए त मन्जुर गर्छौ होला नि त मेरो प्रस्ताव। सरी डाक्टर। लुना ब्याग बोकेर निस्कने तर्खरमा लागि। भास्करले घरसम्म छाड्दिन्छु भन्दै थिए। हस धन्यवाद भन्दै ऊ आफै निस्किए। ट्याक्सी आयो, रोकेर चढिहाले। भास्कर त्यही ट्याक्सीलाई पछ्याउँदै बाटो लागे। भास्करका कुराले लुनालाई असाध्यै पोल्यो। ऊ छटपटाएर रातभरि ओल्टे कोल्टे गरी राखी। जस्तो भए पनि विवेक मेरो पति थियो। उसले भलै मेरो रक्षा गरेको थिएन, तर उसको अस्तित्वले मेरो रक्षा गरेको रहेछ। म कमजोर बन्नु हुँदैन। मैले आफूसँगै छोराछोरीको भविष्य हेर्नु छ। तर यी लोग्ने मान्छेहरू मेरो पतिको अनुपस्थितिमा किन मलाई कमजोर बनाउन खोज्दैछन्? म डगमगाउनु हुँदैन। मेरो सत्यता डगमगाउनु हुँदैन। उसले मुट्ठी कसेर आफूलाई बलियो बनाउन सक्दो प्रयास गरे। मुमा सुतिरहेकी थिइन्। भास्कर बिस्तारै मुमाको कोठामा पसेर मुमाको गोडा मुनतिर बसे। मुमाले थाहा नपाए झैं गरिन्। उनले हल्का चालले गोडा थिच्न थाले। बाबु, के भन्न आयो बा?
मुमाको बोली सुनेर गोडा थिच्दा थिच्दै उनी टक्क रोकिए। त्यसो केही होइन मुमा, हजुर शुक्ला भइसक्यो कि छैन भनेर हेर्न मात्रै आएको, भास्करले भने। मुमाले उठेर बत्ती बाल्दै भनिन्, ए बाबु, तिमीले मेरो जन्मदिनको दिनमा विवाह गर्छु भनेको कुरा पक्का हो त? हो भने केटी को हो मलाई भन, म भोलि नै गएर उसको घरमा कुरा गरौँला। मुमाको कुरा सुनेर भास्कर एकैछिन चुप भए। मुमाले घचघच्याउन थालिन्, ए बाबु, केटी को हो त भन। मुमा, मलाई क्षमा गर्नुहोला मुमा, मैले रोजेकी केटी होइन, 2 बच्चा की आमा हो, ऊ आइमाई हो भनौँ। तर मुमा विशाल हृदय र परोपकारकी प्रतिमूर्ति हो। ऊ डिभोर्सी हो र म सँगसँगै काम गर्ने डाक्टर पनि। छोराका कुराले मुमा समुद्र जस्तै बनिन्, शान्त, प्रतिक्रियाविहीन। मुमाको कुनै प्रतिक्रिया नपाएपछि भास्कर जुरुक्क उठेर हिँडे। मुमालाई छोराका कुराहरू सपना जस्तै लागे, यथार्थ हो भनेर उनले विश्वासै गर्न सकिनन्। सिङ्गो आकाश उनीमाथि खसेको आभासले उनको टाउको बोझिलो हुन पुग्यो। दिनहरू यसै गरी बित्दै गए। लुनाले आफूलाई काममा निकै व्यस्त बनाउन थाली। उसको व्यस्तताबाट अलिकति समय लिन र निकटताको खोजीमा डाक्टर भास्कर लुना काम गर्ने फ्यामिली ओपीडीमा आएर बिस्तारै उसलाई सघाउने क्रम शुरू गर्न थाले। डाक्टर भास्करको उपस्थिति उसलाई अनौठो र संकोच लाग्दो लाग्थ्यो। छक्क पर्थी यस्तो वरिष्ठ डाक्टरले आफू जस्तो कनिष्ठ डाक्टरलाई आफ्नै कक्षामा आएर सघाएको देख्दा। तर भास्कर निर्धक्क लुनालाई सहयोग गरिरहन्थे। भास्करको व्यवहारले उसलाई मनमा नै सोच्न बाध्य बनाएको थियो कि साँच्चै भास्करले मलाई माया गरेकै हो त, भास्करले मलाई माया गरेकै हो त। एक दिन लुना बिहानै सुनिता दिदीको घरमा पुगी। दिदी पत्रिका हेर्दै चिया पिउँदै थिइन्। लुनाको आगमनले उनका आँखा एकाएक पत्रिकाबाट लुनामा अडिए। बिहानै कुनै खबर नगरी यसरी लुना आएको देखेर सुनिता दिदीले छक्क पर्दै सोधिन्, लुना के भो, कि अप्ठ्यारो पर्यो कि? होइन दिदी, म एकदम ठिक छु। त्यही दिदीसँग धेरै दिन भएको थियो कुरा नभएको, कुरा गर्न मन लागेर मात्रै आए कि। ए साइली दिदी, 1 कप चिया बनाउनुहोस् त। काम गर्ने दिदीलाई चिया बनाउने आदेश दिँदै उनी लुनातर्फ फर्किन्। अनि लुना, कस्तो छ त हस्पिटलको काम? खुसी छौ नि तिमी जोस् कामबाट? उनले सोधिन्। दिदी, खुसी पनि छु, सन्तुष्ट पनि छु, दुवै छु कामबाट। बरु एउटा कुराले दुखी बनाएको छ दिदी अचेल। के गरौँ भइरहेछ। ऊ बोल्दा बोल्दै लामो सास लिएर रोकिए। ल भन न, के कुरा हो लुना? हेर्नु न दिदी, डाक्टर भास्कर मसँग बिहे गर्छु भनेर पछि लागेछन्। यस्तो नचाहिँदो कुरा पनि हुन्छ त दिदी? अब हेर लुना, तिमीलाई तत्काल विवेकले दिएको पीडाले दुखी राखेको छ र तिमी फेरि यो पीडा सहनु नपरोस् भन्ने सोचिराखेकी छौ। त्यही भएर भास्करका कुरा गलत लागेका हुन् लुना तिमीलाई। खै दिदी, त्यो पीडा भन्दा पनि अब ऊ अविवाहित मान्छेले म जस्तै छोराछोरीकी आमासँग विवाह गर्छु भन्ने जिद्दीले गर्दा चाहिँ बढी तनाव भएको छ दिदी मलाई त। ए लुना, हेर, तिम्रो पो त चाँडै विवाह भयो, छोराछोरी भाइ, पति नालायक निस्क्यो, सम्बन्ध टुट्यो। यसमा तिम्रो के दोष? तिमीले सम्बन्ध बचाउन आफैले मारेकी होइनौ त्यतिखेर? बाँच्यो त तिम्रो सम्बन्ध। सुनिता दिदीका कुराले लुनाको दिमागमा आँधी हुरी चल्न थाल्यो। दिदी, त्यसो भए के गरौँ त म? चिन्ताको कालो छाया उसको अनुहारभरि फैलियो। हेर लुना, तिमी उसलाई प्रेम गर, असाध्यै प्रेम गर। बदलामा तिमीले उसले सबै चिज दिनेछ, माया, सम्मान, इज्जत, स्वतन्त्रता, यी सबै कुराहरू जुन तिमीले वर्षौंदेखि गुमाएकी छौ। हेर, विवाह होला नहोला त्यो भविष्यले बताउनेछ, तर उसले तिमी र तिम्रो बच्चाको भविष्य सुखद बनाइदिनेछ र तिमीलाई आजीवन प्रेम गरिरहनेछ। यति कुराको चाहिँ म ग्यारेन्टी गर्न सक्छु। अब बाँकी कुरा त हेर भगवानको हातमा छ। उनी बोल्दा बोल्दै भावुक हुन पुगिन्। भास्करलाई कहिलेकाहीँ ज्यादै हाँसी मजाक गर्नु पर्थ्यो। एक दिन हस्पिटलमा काम गरिरहेको बेला एक्कासी, छ्या तिमी त साह्रै मोटी भयौ, मोटोपनले मान्छेलाई आकर्षक देखाउँदैन र रोग पनि लाग्न सक्छ भनेपछि लुना खानपिनमा क्रमशः सजग बन्दै गई।
ऊ भास्करका राम्रा राम्रा कुराहरूको तुरन्त अनुयायी बन्थे। लुनाको यो बानी भास्करलाई खूब मन पर्थ्यो। उनी लुनाको रूप र कामको मात्र होइन, आफ्नो अनुयायी बनेकोमा पनि तारिफका खादाहरू पहिर्याउँथे। यिनै दिनमा भास्करको कुरा लिएर उसको घरमा एउटा सानो सभा बस्यो र बहस चल्यो। सभामा मुमा, दिदीहरू र भाइ बुहारी थिए। परिवारका सदस्यहरूले उनको कुरालाई लिएर सुझाव दिए कि तिमी जो चाहन्छौ उसलाई साथी बनाउन सक्छौ, तर विवाह गर्नको लागि तिम्रो रोजाई हामीलाई स्वीकार्य हुन सक्दैन। सबैको एउटै मुख भएर निस्किए यी बाणीहरू। तर डाक्टर भास्कर र लुना बीच दैनिक हुने भेटघाटले सामिप्यता बढ्दै थियो। त्यो अवधिमा लुनाले आर्मी हस्पिटलमा 1 वर्ष काम गरिसकेकी थिए। डाक्टर भास्करसँग नजिक भएर काम गरेको पनि 3 महिना भइसकेको थियो। यस्तैमा एकपटक ट्रमा सेन्टरमा खुट्टाको अपरेसनको केस आयो। डाक्टर भास्करको साथमा लुना र अरू नर्सहरू पनि थिए। अपरेसनको तयारी भइसकेको थियो। डाक्टरले अपरेसन शुरू गरे। अपरेसनतर्फ सबैको ध्यान थियो। ट्रमामा नयाँ काम शुरू गरेकी लुना काम सिक्न निकै उत्सुक थिए। ऊ डाक्टरको हातलाई फलो गर्दै थिए। डाक्टरले उसँग सिजर मागे। उसले नर्सबाट लिएर सिजर दिन लागेकी थिए। सिजर भुइँमा खस्यो। सबै नर्सहरू डराए। उनीहरूको आँखामा डर देखेर लुना पनि डराई। हत्तपत्त सिजर उठाएर उसले डाक्टरको हातमा राखिदिए। केही समयपछि अपरेसन सकियो। अपरेसन सफल पनि भयो। अपरेसन पछि डाक्टर भास्करले लुना र नर्सहरूलाई आफ्नो क्याबिनमा बोलाएर एकैसाथ थर्काए। यो अपरेसनको बेलामा, कामका बेलामा केयरलेस गर्ने को थियो? कोही पनि बोलेनन्। सबले एक अर्काको मुखमा हेरिराखे। तर लुना ऊ अगाडि सारी। आई एम सो सरी डाक्टर, गल्ती मेरो थियो। मबाट अपरेसनको बेला यस्तो नहुनु पर्ने थियो, मलाई थाहा छ। लुनाले डाक्टर भास्कर समक्ष माफी मागी। उसको सरीले भास्करलाई कुनै असर गरेन। उनी अझै रिसाए। कामको बेलामा गल्ती गरेर सरी भन्नेलाई मेरो तर्फबाट माफी हुँदैन। पेसेन्टको जिन्दगीको कुरा हुन्छ त्यहाँ। हाम्रो लापरवाहीले उनीहरूलाई केही भयो भने हस्पिटल बदनाम हुन जान्छ, डाक्टर बदनाम हुन्छ, अरूको के जान्छ। भास्कर जंगिएको देखेर सबैजना डराइरहेका थिए। पहिलोपल्ट थियो लुनाले आफूभन्दा सिनियर डाक्टरबाट यसरी गाली खाएको। ऊ झन डराई। डाक्टर फेरि बोले, यसरी होशियारपूर्वक काम गर्न नसक्ने मान्छे भोलिबाट मेरो अपरेसन कक्षमा नआए हुन्छ। यति भनेर डाक्टर भास्कर क्याबिनबाट निस्किएर पार्किङ तर्फ लागे। समय भइसकेको थियो ड्युटी अफको। सबैजना घर जाने तर्खरमा लागेका थिए। तर लुनालाई भास्करको कुराले भित्रभित्रै ततायो। रिस पनि उठ्यो। प्रशासनमा गएर राजीनामा पत्र नै फाल्दिउँ जस्तो लाग्यो। म पनि त डाक्टर हुँ, म जुनियर छु भन्दैमा मलाई हेप्ने, नर्सहरूको अगाडि मेरो बेइज्जत गर्ने। आफूले गल्ती गरेको कुरा मैले स्वीकारेकै त थिएँ। गल्ती भइसकेको कुरालाई यति ठूलो विषय बनाएर मलाई गाली गर्दैमा केही हुनेवाला त थिएन। मलाई गाली नै गर्नु परेको भए पनि एक्लै बोलाएर जे भन्नु थियो भनेको भए हुन्थ्यो। लुना रिस थाम्न नसकेर दारा किट्न थाली। उसका आँखाबाट आँसु झरी झैं बर्सिए। केही महिनादेखि आफूलाई पछ्याएर माया गर्छु भन्ने मान्छे एकाएक यसरी बदलिएको देखेर लुनालाई औडाहा भयो। उसलाई लाग्यो पुरुषहरूको देखाउने र लुकाउने दुईटा दाँत सबैको हुँदो रहेछ। विवेकले पनि त यस्तै गर्थ्यो। सुरुमा त माया नै गरेको हो, असाध्यै माया देखाएको हो। तर मलाई पाइसकेपछि उसले लामो न लामो सास फेरी। तर भास्करको बारेमा सुनिता दिदीले पनि त राम्रो कुरा गरेकी थिइन्। आफैले पनि राम्रै लागेको थियो उसको आनी बानी। तर उसको आजको गालीले प्रमाणित गरिदियो कि ऊ पनि अरू जस्तै पुरुष नै हो, अरू जस्तै पुरुष। लुना त्यही बसेर आँसु बगाउँदै आफूलाई शान्त पार्ने कोसिस गरिराखी। भोलिपल्ट ट्रमा सेन्टरमा लुना देखा परिन। पर्सि पनि देखा परिन। यावत रूपले 3 दिन बित्यो। लुना आउँदै आइन। एक्कासी छटपटी भयो भास्करलाई। उनले लुनाका साथीहरूलाई सोधे, बिरामी भएर आइन या मेरो गालीको कारणले? तर कसैले पनि उसको बारेमा जानकारी दिन सकेनन्। त्यसपछि तुरन्त डाक्टर सुनिताको क्याबिनमा पुगे भास्कर। डाक्टर सुनिता आफ्नो काममा व्यस्त थिइन्। भास्कर आएको देखेर कामलाई रोक्दै नजिकैको कुर्सीमा बस्ने इशारा गरिन्। भास्करले बसेर यताउता हेर्दै अलि अप्ठ्यारो मानेर डाक्टर सुनितालाई सोधे, डाक्टर सुनिता, लुना हस्पिटल नआएको 3 दिन भइसक्यो,
के भयो उसलाई? तपाईलाई केही जानकारी छ कि? भास्करको कुरा सुनेर सुनिता छक्क परिन्। ल 3 दिन भयो, मलाई त थाहा छैन त डाक्टर भास्कर ऊ हस्पिटल नआएको कुरा। पक्नुस्, म उसको घरमा फोन गरेर बुझ्छु है त। डाक्टर सुनिताले आफ्नो टेबलमा भएको फोनबाट सुनिताको घरको नम्बर डायल गरिन्। 2 घण्टीमै फोन उठ्यो। फोन उठाउने लुना नै थिए। हेलो लुना? हेलो लुना? सुनिता दिदीको आवाज सुनेपछि लुना झसङ्ग हुन पुगी। उसले बोल्नुभन्दा अघि नै सुनिता फेरि बोलिन्। लुना, के भयो तिमीलाई? हस्पिटल आ छैनौ रे त? कि सन्चो भएन? होइन दिदी, बिरामी त भएको होइन, तर खै कामै गर्न मन छैन दिदी, त्यसैले नआएकी। ल, के भन्दैछौ तिमी लुना? तिमी अस्तिसम्म त काम रमाइलो छ, रमाइलो लाग्दैछ भन्दै थियो, अचानक के भयो फेरि? खै के भनौँ दिदी, जीवनको तनावबाट टाढा हुनलाई हस्पिटल रोजेकी थिए। हजुरलाई थाहा छँदैछ, तर त्यो ठाउँ पनि अब मेरो लागि सही हो जस्तो लाग्न छोड्यो दिदी। सोच्दैछु यो जागिर नै छोडिदिउँ। लुनाको कुरा सुनेर सुनिता दिदीले उसलाई गाली गरिन् र साँझ 4 बजे बालुवाटारको एउटा रेस्टुरेन्टमा आफूलाई भेट्न अनुरोध गरिन्। सुनिताको कुरालाई लुनाले सहमति जनाउँदै फोन राखी। साँझ 4 बजे लुना सुनितालाई भेट्ने भनेको रेस्टुरेन्टमा पुगी। त्यहाँ उसले अचम्मको कुरा देखी। त्यो दृश्यको उसले कल्पना पनि गरेकी थिएन। उसलाई तुरुन्तै त्यहाँबाट फर्कन मन लाग्यो। उसले नजर अर्कैतिर मोडी। सुनिता दिदीको योजना यस्तो रहेछ उसले मनमा नै सोची। फूलको सुन्दर बुकी लिएर बाटो छेक्दै भास्कर उभिए। लुना, आई एम सो सरी लुना। भास्करको माफी माग्ने तरिका बडो गजबको थियो। देवदास जस्तो शानदार देखिएको थियो। तर यो सबैलाई इन्कार गरेर केही नबोली लुना फरक्क फर्किए घरतर्फ। भास्कर उसको पछि लागे बोके बोकेर। बाटामा दर्शकहरूको पनि लस्करै थियो, तर लुना भास्करसँग झुक्नेवाला थिएन। केही पर पुगेपछि लुनाले टक्क अडिएर भास्करलाई हेर्दै भने, डाक्टर साहब, भयो छाड्दिनुहोस्, दुनियाँलाई तमासा नदेखाउँ। इज्जत यहाँ मेरो होइन तपाईँको जान्छ। बदनामी मेरो होइन तपाईँ जस्तो सिनियर डाक्टरको हुन्छ, र तपाईँ जस्तो डाक्टरसँग हस्पिटलको नाम पनि जोडिन्छ। ए लुना, मलाई थाहा छ तिमी मेरो गालीले गर्दा रिसाएकी छौ, त्यही भएर त म फकाउन आएको नि। हेर, मबाट ठूलो गल्ती भयो, मलाई माफ गरिदेऊ लुना। भास्करले जबरजस्ती उसको हातमा बुके राखिदिँदै शिर झुकाए। डाक्टर साहब, मलाई तपाईँको गाली होइन, गाली गर्ने तरिका राम्रो लागेन। यति भनेर लुना फेरि बाटो लागी। भास्कर उसलाई पछ्याउँदै हिँडिराखे। लुना, सुन न कुरा। हेर, अपरेसन गर्दा कसैले गल्ती गर्यो भने म अपरेसन सकिएपछि सबैलाई राखेर यसरी नै कुरा गर्छु, ताकि फेरि फेरि यस्ता गल्तीहरू नदोहोरिउन्। यो मेरो नियम हो लुना। नियमभित्र कहिलेकाहीँ म आफै पनि त पर्न सक्छु। यदि तिमीलाई त्यसरी सबैको सामु मैले गाली नगरेको भए, हेर के हुन्थ्यो थाहा छ तिमीलाई? आजसम्म हाम्रो बारे माया प्रेम बसेको गाई गुई हल्ला फैलिसक्ने थियो। व्यावसायिक जीवन र निजी जीवन एकदम फरक कुरा हुन् लुना। यति त कमसे कम तिमीले बुझ्नै पर्छ। भास्करले उसलाई फकाउने र विश्वास दिलाउने दुवै कोसिस गर्दै थिए। लुना हातमा भएको बुकीलाई राम्ररी निहाल्दै उदास भएर भन्छे, डाक्टर साहब, म जिद्दी र घमण्डी केटी हुँ डाक्टर साहब। तपाईले मलाई झेल्न सक्नुहुन्न। म सहनको लागि सजिलो पनि छु, तर चित्त दुख्यो भने साह्रै अप्ठ्यारी पनि छु। लुनाका कुरा सुनेर भास्करले हार मानेनन्। सडकको पेटीमा हिँडिरहेकी लुनालाई हात समातेर उनले आई लभ यू भने। लुनाले रिसाएर हात झट्कार्दै बुकीलाई सडकको बीचमा फ्याँकिदिए। भास्कर स्तब्ध बने। लुना पुनः अघि बढी। भास्करले पछि पछि गएर च्याप्प उसका हात समाते। ऊ रिसले आगो भई भास्करले उसका गुलाबी ओठमा आफ्ना ओठ पुर्याए। लुना छान्नुहोस् भन्दै अलिक पर्तिर सरी। लुना, यो सास रहेसम्म नि तिमी मेरी हौ, मेरी। भास्करले धावा बोले। ऊ थुचुक्क त्यही सडकको पेटीमा बसी। भास्कर मुस्कुराउँदै बाटो लागे। भोलिपल्ट अलिक चाँडै गरेर भास्कर घरबाट हस्पिटलको लागि निस्किए। सेतो शर्ट, कालो प्यान्ट र कालो कोटले उनी निकै सुन्दर देखिएका थिए। गाडी पार्किङ गरेर निस्किँदै उसकै साथी डाक्टर सीमाले जिस्क्याई, अरे
डाक्टर भास्कर, के हो? अरू चाहिँ बुढा हुँदै गइराखेका छन्, तिमी चाहिँ झन्झन यङ हुँदै गएको देख्छु। सीमाको कुरा सुनेर भास्करले हाँस्दै भने, मलाई यङ देख्ने तिम्रो आँखा नै यङ हुन् सीमा। प्रशंसाको लागि धन्यवाद। सीमालाई धन्यवाद दिँदै गर्दा भास्करका आँखा पार्किङबाट माथि दोस्रो तलामा पुगिसकेका थिए। कालो कुर्ता सुरुवालमाथि सेतो कोट लगाएकी थिए लुनाले। उसको अनुहार हिजोको जस्तो उदास थिएन, पूर्णिमाको उज्यालो जस्तो उज्यालो फ्याँकिरहेको थियो उसको अनुहारले। लुनालाई देखेर चैनको लामो सास लिँदै सिगरेट सल्काए भास्करले। लुना काममा यताउता दौडिराखेकी थिए। उनका नजर पार्किङबाट लुनासँगै दौडिराखेका थिए। उनी त्यहीँ बसेर उसलाई हेरिरहन्थे जब उनी कामबाट थोरै भए पनि समय निकाल्न सक्थे। लुकी चोरी यसरी जब लुनालाई हेर्ने मौका मिल्थ्यो, उनका कल्पनाका टाकुराहरू हत्त अग्लिन्थे। उनी आफूलाई लुनाको सामु निकै प्रेमिल र रसिक बनाउँथे। उनको कल्पनामा लुना अत्यन्तै खुशी र प्यारी हुन्थे। भास्करले बुकी दिएर होस् या चुम्बन दिएर लुनालाई त्यही साँझ फकाइसकेका थिए। नखराबाजी देखाउने केटीहरूको स्वभावभित्रै पर्ने कुरा थियो, तर लुनामा चाहिँ जिद्दीपना कहिलेकाहीँ यसरी हावी भइदिन्थ्यो कि उसलाई सम्झाउन मुस्किलै हुन्थ्यो। विवेकसँग बिहे नगर भन्दा लुनाले नमानेपछि उसका जेठा दाइले भनेका थिए उसलाई, लुना, तिमी साह्रै जिद्दी केटी हौ। आफ्नो निर्णयमा अडिग रहन जुन जिद्दी गर्छौ नि तिमी, त्यसले अन्ततः तिम्रो जीवनमा दुःख निम्त्याउनेछ, दुःख। लुना अचेल दाइका कुराहरू सम्झिन्छे, मनन गर्छे र निर्णयलाई अरूको खुशीको लागि समर्पण गर्ने सीमित मात्रामा लचकदार पनि बनेकी छे। त्यही भएर ऊ भास्करले सम्झाएको भोलिपल्टदेखि नै हस्पिटल आई, तर 2 दिनसम्म भास्करबाट भागेर हिँडी। उसको छेउै परिन, उसँग भेटे गरिन। परबाट हेरेर भास्कर पनि तडपी राखे, उसले तडपाई राखी। मिठो लागिरह्यो दुवैलाई। दूरबाट नजर जुत्दा मनमा उठ्ने बेचैनीको तरंगा महसुस गरेर लुना मुस्कुराई। भास्कर भने गम्भीर बन्न पुगे। एक दिन ड्युटी सकिएपछि भास्करले लुनालाई आफ्नो गाडीमा घरसम्म पुर्याइदिने शर्तमा कफी पिउन बसन्तपुर लागे। उनीहरूको झगडा समाप्त भइसकेको भए पनि प्रेम मौलाउने वातावरण बनेको थिएन। कामको सिलसिलामा हुने सामान्य भेटघाटले उनीहरूको सम्बन्धलाई नजिक ल्याउन सकेको थिएन। कफीका लागि लुनालाई निवेदन गर्नु, मनका कुरा भन्ने चाहना र नजिक हुने बहाना थियो। बसन्तपुरको एउटा सुन्दर रेस्टुरेन्टमा पसेर उनीहरूले अलि एकान्त ठाउँ रोजे। वेटर अर्डरका लागि आयो। भास्करले 2 कप कफी र 1 बट्टा सिगरेट अर्डर गरे। डाक्टर भएर यसरी सिगरेट पिएको तपाईलाई फित्तेकै सुहाउँदैन, थाहा छ कि छैन? वेटर गएपछि लुनाले भने, के गरौँ त के गरौँ लुना, यो अब आदत नै बनिसक्यो, म यसलाई छोड्न सक्दिनँ। कस्तो कुरा गर्नुहुन्छ डाक्टर? त्यसो भए के बिरामीले पनि यो मेरो पुरानो आदत हो, म छोड्न सक्दिनँ भने खानुस् भनेर उसको स्वास्थ्यलाई हानि गर्ने कुरा गर्न मिल्छ र तपाईले? लुना सोचे। प्लिज लुना, म खानेकुरामा एकदम शौखिन छु, केही पनि बार्न सक्दिनँ। म बिरामीलाई बार्ने कुरा त भन्छु, अब के गर्ने, बारेनन् भने उनीहरूले नि दुःख पाउँछन्। तर यो सुधार केन्द्र जस्तो भएर सुधार्ने काम चाहिँ मबाट हुँदैन लुना। वेटरले सिगरेट ल्याएर भास्करको छेउमा राखिदियो। उनले सल्काइहाले। लुना दिक्क मान्दै अर्कोतिर फर्किए। कफी अझै आइसकेको थिएन। उसलाई फकाउने उद्देश्यले भास्करले कुरालाई अर्कैतिर मोडे। लुना, मेरो एकजना भान्जी गर्भवती छिन् अहिले। भोलि उनको घरमा दही चिउरो खुवाउने कार्यक्रम छ। त्यो कार्यक्रममा तिमी पनि आउनुपर्छ है भोलि। अनि साथमा अचार पनि बनाएर लिएर आउनु। निमन्त्रणा सँगसँगै आदेश पनि दिए भास्करले अचार ल्याउनको लागि। उसले हाँसेर ल्याउने स्वीकृति पनि जनाए। भास्कर दङ्ग पारे। काठमाडौँ उपत्यकामा गर्भवती महिलालाई नातेदार, आफन्त र साथीहरूले दही चिउरा खुवाउने चलन अनुसार सो कार्यक्रमको आयोजना भएको थियो। लुना भोलिपल्ट नीलो साडी, नीलो ब्लाउज र एकसरो सुहाउने गहना लगाएर चिटिक्क पारी। हल्का श्रृंगारले मुहारमा तेज थपी र बँदेलको अचार लिएर भास्करको घरमा पुगी। त्यो भेटघाट कार्यक्रममा भास्करले आफ्ना सबै नातेदारहरू सामु उसको परिचय गराए।
भास्करको परिवारले बोल्ने भाषाको लवजप्रति ऊ अनभिज्ञ थिए। शाह ठकुरीहरूको परिवारभित्र बोलिने भाषाको लवज केही फरक नै हुन्थ्यो। आइसियोस गैसियोस जस्ता शब्दहरू बोलिन्थे, तर ऊ नेवार समुदायमा जन्मेकी हुँदा शाही भाषा र लवज उसलाई नआउनु स्वाभाविकै थियो। त्यसैले भास्करले पहिले नै लुनालाई सिकाएका थिए, तिमीले दाजु र दिदीहरूलाई तपाईं नभनेर हजुर भन्नुपर्छ र आइसियोस भनेर सम्बोधन गर्नुपर्छ। यो पहिलोपल्ट थियो लुना भास्करको घरमा गएको। भास्करको घरमा पुगेपछि सबैले गरेको व्यवहारले उसलाई आफ्नोपनको आभास भयो। सोचे भन्दा नितान्त फरक थियो त्यहाँको परिवेश। सबैमा अत्यन्तै विनम्र, हार्दिक र मायालु स्वभाव देखे उसले। पहिलो पटक डाक्टर भास्करले परिवारका सदस्यहरूसँग लुनालाई चिनाए। दोस्रो पटक आफ्ना साथीहरूका समूहमा लुनालाई छिराएर चिन्जान गराए। यस्तै यस्तै भेटघाट, पार्टी र वैवाहिक कार्यक्रममा भास्करले लुनालाई नछुटाई लगेर मेरी साथी हुन् भन्दै परिचय गराउँथे। उनीहरूको यो सम्बन्ध धेरैलाई कुरा काट्ने बहाना पनि बन्यो। एकपटक सुन्दरी जलमा पिकनिकको आयोजना गरिएको थियो। भास्करले लुनालाई पिकनिकमा लिएर गए, तर उनका साथीहरूले भने भास्करले त 2 बच्चीकी आमालाई पो गर्लफ्रेन्ड बनाएछ। तर भास्कर आफूमाथि मान्छेहरूले गर्ने टिप्पणी र प्रतिक्रियालाई कहिले वास्ता गर्दैनथे र लुनालाई पनि अरूको कुरा सुन्ने होइन भनेर सतर्क गराउँथे। आफूले 2 बच्चीकी आमासँग सम्बन्ध बढाएकोमा उनलाई कुनै पश्चाताप थिएन। उनीहरूको सम्बन्ध सौहार्द रूपमा यसरी नै अघि बढ्दै गयो। आर्मी हस्पिटलको व्यवस्थापनले सिभिल डाक्टर नराख्ने निर्णय गर्यो। त्यसपछि लुनाले हस्पिटल छोड्नुपर्ने भयो। यो कुराले उनीहरू दुवै दुखी भए, तर समाधान केही थिएन। उसले आर्मी हस्पिटल छोड्नै पर्यो, छाडी। भास्करले जाने बेलामा लुनालाई भने, लुना हेर, म तिमीलाई सदैव प्रेम गरिरहनेछु र जिन्दगीका आरोह अवरोहहरूमा साथ दिइरहनेछु। मलाई नबिर्सनु है लुना, कहिले पनि। भास्करका कुराले लुनाका आँखा भरिए। ऊ पहिलोपल्ट भास्करको अंगालोमा बाँधेर खूब रोई। सायद यस्तो दिल खोलेर रोएको उसलाई यादै थिएन। आमाको काख बाहेक मनको पीडा बिछाउने यो अंगालो नै विकल्प लागे उसलाई। उसले अंगालोलाई बलियो गरेर कसेर भने, यति प्यारो रहेछ जिन्दगी, हाम्रो भेट पहिले किन भएन होला? लुना, सायद भगवानले दूरसम्म केही सोचेका छन् कि? भास्करको जवाफले उसका गहभरिका आँसु छचल्किएर गालालाई नेत्रुक्क भिजाए, तथापि उसका आँसु रोकिएनन्। लुनाले नेपाल फर्टिलिटी केयर सेन्टरमा काम गर्न थाले। उसले आर्मी हस्पिटल छोडेर अन्यत्र काम गर्न थाले पनि भास्कर र ऊ बीचको सम्बन्धमा कुनै कमी आएन। हरेक दिन उनीहरूको फोनमा कुराकानी हुन्थ्यो र प्राय अफिसबाट फर्किँदा भास्करले लुनालाई गाडीमा घरसम्म छाडिदिन्थ्यो। केही समयपछि लुना र भास्कर दुवैले नारायण गोपाल चोकनेर एउटा क्लिनिकमा काम गर्न थाले। क्लिनिक सकिएपछि भास्करले लुनालाई गाडीमा राखेर घरसम्म पुर्याइदिन्थे। क्लिनिकको काम उनीहरूको सम्बन्धलाई निकट बनाउने साँगो बन्यो। त्यही क्रममा भास्करले लुनालाई गाडी चलाउन पनि सिकाइदिए। बिहान सबेरै ऊ भास्करसँग गएर गाडी सिक्थे। उनले मायालु तरिकाले सम्झाउँदै गाडी सिकाउँथे। उनको मायालुपनले लुनालाई हौसला मिल्थ्यो। उसले चाँडै नै गाडी चलाउन पनि सिकी। गाडी चलाउन सिकिसकेपछि उसले पनि गाडी किनी। त्यति बेला ऊ फर्टिलिटी केयर सेन्टरमा नै काम गरिरहेकी थिए र त्यहाँ उसले उत्साह र जोशका साथ काम गरेको देखेर सबैको प्रशंसा पाउन थाली। ऊ स्वतन्त्र थिए। स्वतन्त्रताको अनुभूति जति ठूलो कुरा अरू केही पनि हुँदैन, त्यसको भोगाईमा थिए ऊ। यो समयमा उसले आफूलाई प्रोत्साहन गर्ने र साथ दिने असल मान्छे पाएकी थिए। उसले भर्खरै दिमागलाई स्थिर राखेर काम गर्न पाएकी थिए। बिस्तारै दिमागले सकारात्मक सोच र चिन्तनको बाटो पक्रिन थालेको थियो र म पनि केही गर्न सक्छु भन्ने उभित्र सोच हुर्किँदै थियो। एक बिहान लुना गाडी लिएर भास्करको घर अगाडि पुगी। हर्न बजाई पालेले आएर गेट खोल्यो। उसले भास्करलाई बोलाइदिने अनुरोध गरी। पाले हतार हतार घरभित्र पस्यो। 5 मिनटपछि पालेसँगै शर्ट लगाउँदै भास्कर आँगनमा देखा परे। उनलाई देखेर लुना मुस्कुराई। ए लुना, अनि बिहान बिहानै कता त? आउनुहोस् न, गाडीमा बस्नुहोस्, पहिले कहीँ जानुपर्ने छ हामी।
उसले अनुरोध गरे। भास्कर आएर गाडीमा बसे। उसले गाडीलाई महाराजगंज, चक्रपथ, गोङ्गबु हुँदै स्वयम्भूतिर मोडे। के हो तिम्रो योजना भन न, सुनाउ त, भास्करले अचम्बित भावले सोधे। त्यस्तो के पनि होइन, खालि आफूले ड्राइभ गरेर हजुरलाई गाडीमा बसाउने ठूलो रहर थियो मलाई, त्यही रहर मात्रै पूरा गरेकी। लुनाले गाडीको झ्याल खोल्दै भने। खै मलाई त विश्वासै लागेन लुना। भास्करले अपत्यारको अभिव्यक्ति दिए। लुना केही पनि बोलिन। गाडीको वेग केही तेज भयो। उनीहरू हरियाली, रुख, झाडी र बुट्यानलाई छिचोल्दै लगभग 25 मिनटमा स्वयम्भू पुगे। गाडी रोकियो। दुवैजना गाडीबाट बाहिर निस्किए। गाडीमै अडिस लगाएर केही क्षण उभिए। त्यतिखेर पूर्वमा सूर्यका किरणहरू उज्यालो पोख्दै थिए। फागुनको पहिलो साता चलिरहेको समय थियो। काठमाडौँमा पनि घामका किरणले बिस्तारै न्यानो बनाउने क्रमको शुरूआत हुँदै थियो। स्वयम्भूको सुन्दर, मनमोहक र कलात्मक वातावरणमा लुनाको मन त्यसै त्यसै फुरुङ्ग हुन पुग्यो। ऊ खुसीले आनन्द विभोर हुन पुगी। आँखा चिम्मा गरी के गरिरहेकी छे लुना? केही बुझेका थिएनन् भास्करले। बस उनी त हेरिरहेका थिए। लुनालाई एक नाश। उसले एकछिनपछि आँखा खोली। आँखा खोल्दा अगाडिपट्टि भास्कर मुस्कुराइराखेका थिए। भास्करको हात समातेर ऊ सिँढी चढ्न दौडिए। दुवै स्वयम्भूको डाँडाको टुप्पोमा पुगे। दुवैको श्वास प्रश्वास बेतोडले चलिरहेको थियो। लुनाले मुटुको धड्कनलाई काबुमा राख्दै एक्कासी भास्करको ओठमा चुमी र जोडले कराई, आई लभ यू भास्कर, आई लभ यू भास्कर। भास्कर छक्क परेर लुनालाई हेरिराखे र सोचे उनले, लुना यस्ती आइमै नै होइन जो प्रेमलाई खुलेआम प्रस्तुत गरोस्। तर आज उनी बिचैमा रोकिए। उनको आश्चर्यलाई सामान्य बनाउँदै लुनाले भने, हजुरलाई आज मेरो हरेक व्यवहार देखेर अचम्म लागेको होला, तर म जे गरिरहेकी छु सबै एकदम होस हवासमै गरिराखेकी छु। लुनाले भास्करलाई बुझाउने कोसिस गर्दै भने, खासमा यो मेरो रसिया पर्दाको एउटा भाकल थियो। उसको कुरा बुझ्न अझै मुस्किल भयो भास्करलाई। फेरि उसैले भने, जसले मलाई संसारमा सबैभन्दा बढी माया गर्छन् उसको ओठमा चुम्बन गरेर आई लभ यू भन्दै स्वयम्भूको डाँडाबाट पुरै शहरले सुन्ने गरेर कराउने छु भनेर भाकल गरेकी थिए भगवानसँग। आज त्यो भाकल पूरा भयो, त्यो पनि प्रेम दिवसको दिन। ह्याप्पी भ्यालेन्टाइन्स डे डाक्टर भास्कर। उसले भास्करसँग हात मिलाई। उसले दिएको सरप्राइज देखेर भास्कर पनि भावुक भए। उनले आफूले नियन्त्रण गर्न सकेनन्, पर आँसु खासे। लुनालाई च्याप्प समातेर अँगालोमा बाँधे उनले। लुनाका आँखाबाट पनि आँसुका भेल बगे। फर्टिलिटी केयर सेन्टरमा आबद्ध भए लगत्तै लुनालाई सो संस्थाले बैंककमा तालिमका लागि पठायो। ट्रेनिङ अफ ट्रेनर्समा ऊ 15 दिनका लागि गई। 15 दिनसम्म ट्रेनिङ लिएर फर्किएपछि उसले नेपाल फर्किएर अन्य डाक्टरहरूलाई पनि तालिम दिन थाली। नेपालभरि सो संस्थाको मातहतमा रहेर काम गर्ने डाक्टरहरू 178 जना थिए। उसले ती डाक्टरहरूलाई तालिम दिन थाली। सो आयोजना सानो अनुपातमा शुरू भएको थियो, तर धेरै मेहनत गरेर लुनाले सो संस्थालाई निकै अगाडि बढाई। उसको काम गर्ने शैली र मेहनत देखेर अरू चिकित्सकहरू पनि निकै खुसी थिए। उनीहरू भन्थे, डाक्टर लुना आएपछि यो संस्थाले निकै गति लिन थाल्यो। त्यस्तै अर्को एउटा संस्था थियो, परिवार स्वास्थ्य सेवा। एउटा नेटवर्क थियो यसको। उनीहरूले त्यो नेटवर्कलाई देशभरि फैल्याए। बुटवल, वीरगंज, विराटनगर, जनकपुर, पोखरा लगायतका ठाउँमा उनीहरूले डाक्टर मार्फत स्थानीय निजी क्लिनिकमा परिवार नियोजनको सेवा उपलब्ध गराउने लक्ष्य राखेर काम गर्न थाले। यिनी मध्ये एउटा शनिबारको कुरा, लुनाले भास्करलाई खाना खान माइती घरमा बोलाए। त्यति बेला माइतीमा आमा, ऊ र उसका छोराछोरी मात्र बस्थे। दाईहरू व्यापारका कारण कोही न्युरोड, कोही बानेश्वर घर बनाएर सरिसकेका थिए। बुबा चाहिँ 3 महिना अघिदेखि लन्डनमा रहेका कान्छा दाईकोमा भिजिट भिसामा घुम्न गएका थिए। आमालाई उसले भास्करको बारेमा सबै कुरा बताएकी थिए। भास्करको गाडी गेटमा देख्ने बित्तिकै लुना भर्याङ ओर्लिएर उसलाई लिन ढोकामा पुगी। भास्करले आमालाई फलफूल, बच्चाहरूलाई चकलेट, कापी र कलमहरू ल्याइदिएका रहेछन्। सबै झोला लुनालाई थमाए। भास्करलाई आमा र छोराछोरीसँग परिचय गराई लुनाले। सबैजना सँगै बसेर खाना खाए।
खानापछि आमासँग लुनाको बारेमा भास्करले धेरै कुराहरू गरे। छोरी र नाति नातिनाको भविष्यको चिन्ताले उसलाई जलाएको रहेछ। भास्करले यो सबै अब मेरो जिम्मेवारी हो भनेर सान्त्वना दिए। आमाले आशीर्वाद दिँदै भास्करको टाउकोमा हात राखिन्। छोराछोरीसँग पनि धेरै समय बसेर कुरा गरे भास्करले। अन्ततः उनी साँझमा सबैको साथमा बसेर कफी पिएपछि घर फर्किए। आमा त यस्तै ज्वाइँ चाहन्थिन् पहिले, तर त्यो भाग्यले खोसेको थियो। उनी भास्करलाई देखेर खुसी मात्र होइन, ढुक्क पनि भइन् सन्तानहरूको भविष्यप्रति। छोराछोरीले पनि खूब रुचाए भास्करलाई। लुना त्यसै त्यसै ढङ्ग परी। स्वास्थ्य शिविरका लागि उनीहरू बिहानै बनेपा गएका थिए। फर्कने बेला साँझ परिसकेको थियो। भास्करले गाडीलाई काठमाडौँतर्फ मोड्नुको सट्टा धुलीखेलतिर मोडे। पहिले पहिले उनले गाडी चलाउन ड्राइभर राखेका थिए। रमेश भन्ने ड्राइभरले उनको गाडी 7 वर्ष चलायो, तर उसको दुबईको भिसा लागेपछि रमेश गइहाल्यो। त्यसपछि भास्करले अरू ड्राइभर राख्ने मनसाय नै बनाएनन् र आफै गाडी हाँक्न थाले। ल किन यता गाडी मोड्नु भएको? घर जाने होइन? लुनाले सोधी। आज हामी घर नजाने लुना, भास्करले भने। घर नजाने? अनि कहाँ जाने त? लुना हेर, तिमीसँग धेरै कुरा गर्न मन छ मलाई, तर कहिले समय मिल्दैन, कहिले परिस्थिति मिल्दैन। तर हेर, आजको रात परिस्थिति हाम्रो हातमा छ लुना। त्यही भएर आज धुली खेल गएर बसौँ अनि भोलि बिहानै फर्कौँला। अनि घरमा के भन्नु नि मैले? म भन्नुलाई नि त फोन गरेर आमालाई कि आज यता घरमा पार्टी छ, यति बस्छन् लुना भनेर मानिहाल्नुहुन्छ। उनले फोन गरेर आमालाई मनाए। त्यसपछि लुनालाई लिएर उनी धुलीखेलको एउटा राम्रो होटलमा गए, जहाँ उनी कहिलेकाहीँ त्यता जाँदा बस्ने गरेका थिए। रुम बुक गरेर उनीहरू 4थो तलामा उक्लिए। उनीहरू रुममा पसेर फ्रेश भए। त्यसपछि टपमा गए। फुलै फुलका गमला चारैतिर सजाइएका, टेबल र आरामदायी कुर्सीहरू विशेष ढंगले राखिएका, मनै आनन्द बनाउने वातावरण थियो त्यहाँ। मान्छेहरू भने उनीहरू बाहेक अरू कोही पनि थिएन। बेला त खाना खाने हुन लागेको थियो, तर पहिले कफी खाने मनसायले भास्करले कफी अर्डर गरे। वेटर कफीको अर्डर लिन आउँदा भास्करले खानाको पनि अर्डर दिएर पठाए। उनीहरूले बाटैमा मटन खाना खाने सल्लाह गरेका थिए। त्यही अनुरूप खानाको अर्डर गरे भास्करले। लुना फूलको सुन्दरतामा हराउन खोज्दै थिए। भास्करले आफूतिर तानेर गालामा चुम्यो र भन्यो, लुना फूलका भमराहरू पनि तिम्रै रस चुस्न आउला नि फेरि। डाक्टर साहब पनि भमरा झुक्किए पनि हजुर नझुक्किए बेस होला डाक्टर। म मात्र फूल जस्ती छैन, फूल पनि म जस्तै छन्। उसको उचिटिएको दाँतबाट गालामा खोबिल्टा बनाउँदै छुटेको मृदु मुस्कानले पूरै वातावरणलाई रसिक बनाइदियो। उसका चञ्चल अधरले भास्करलाई प्यासी बनायो। कफी आयो। कफीसँगै भास्करले सिगरेट सल्काए। लुनाले रोकी। डाक्टर साहब प्लिज डोन्ट स्मोक डाक्टर साहब। हजुर आफै डाक्टर भएर सिगरेट र रक्सी पिएपछि हामीले अरूलाई के सिकाउने डाक्टर साहब? लुनाको कुराले भास्करलाई गम्भीर बनायो। उनले एस्ट्रेमा सिगरेट निभाए, तर यो पहिलो पटक थिएन उनले गम्भीर भएर सिगरेट निभाएको। लुनाले रोक्दा उसको अगाडि रोकिन्थे उनी। फेरि दायाँ बायाँ लाग्ने बित्तिकै डब्बाका डब्बा चुरुट एकै दिनमा धुवाँ धुवाँ भएर सकिन्थे। यो भास्करको कमजोरी थियो। उनी खानपिनको विषयमा अलि शौखिन र बिन्दास रहनुपर्ने स्वभावका थिए। उनीहरूले कफी पिए। त्यसको केही समयमै खाना पनि आयो। खाना खाएर उनीहरू धेरै बेरसम्म त्यही गफ गरेर बसे। लुनाले विवेक र आफ्नो प्रेम कहानी सुनाई। उसले आफूमाथि लगाएका बन्देजहरूको बारेमा पनि भनिन्। लुनाका कुरा सुनेर भास्करले भन्यो, हेर लुना, तिमी र म एक दिन ठमेलको क्लबमा गएर मजाले नाच्नुपर्छ। तिम्रो नाच्ने रहर र स्विमिङ गर्ने रहर अब म पूरा गर्छु। उसले वचन दियो। डाक्टर, उमेरमा पो रहर हुन्छ सबै कुराको। उमेर बितेपछि आफ्नै रहरहरू पनि बोझ बनेको भान हुन्छ अचेल त मलाई। ऊ निराश बने। कस्तो कुरा गर्छौ लुना, हिम्मत हाराले सोच्ने हो त्यस्तो कुरा। तिमी जस्तै मान्छेले यस्तो कुरा गर्न सुहाउँदैन। हेर, तिम्रो जिन्दगी त भर्खर सुरु भएको छ, भर्खर। यो जिन्दगीलाई जिउन सिक तिमी। बिस्तारै उसका हातहरू समाएर भास्करले सान्त्वना दिए। ऊ प्रभातको किरण जस्तै मुस्कुराई, सिङ्गो जिन्दगीको सुनौलो आशा बोकेर।